हेलो नमस्कार साथीहरू, म मोहन कुमार चौधरी। तपाईहरुलाई चाहिँ यो भिडियो मार्फत तपाईलाई चाहिँ अटोक्याड बेसिक कोर्स चाहिँ म सिकाउने प्रयास गर्छु र यो चाहिँ नगरपालिकामा चाहिँ कसरी पास गर्ने त्यो नियम अनुसार चाहिँ तपाईलाई म आर्किटेक्चर एन्ड स्ट्रक्चरका कुराहरू सबै सिकाउने छु आगामी भिडियोमा। र मैले जुन एउटा नक्सा लिएर घरको नक्सा लिएर बनाएको छु त्यो घरको चाहिँ हाम्रो यो फ्रन्ट एलिभेसन हो र यसमा दुईटा कुरा हुन्छन् नगरपालिकामा पास गराउँदाखेरि चाहिँ आर्किटेक्चरल नक्सा एन्ड स्ट्रक्चरल नक्सा। अनि आर्किटेक्चरल नक्सामा चाहिँ हाम्रो यो लोकेसन प्लानहरू चाहिँ देखाउनु पर्छ र यो लोकेसन प्लान किन देखाउनु पर्छ, यसको इम्पोर्टेन्टहरु के छ, त्यो सबै कुराहरू चाहिँ म तपाईहरुलाई सिकाउँछु। त्यसैगरी यो साइट प्लानका कुराहरू भयो जुन कि हामी ब्लुप्रिन्टबाट नक्साबाट त्यो बनाएर चाहिँ यहाँ चाहिँ अटोक्याडमा ल्याउँछौं, या अमिनले चाहिँ जग्गा नापेर हामीलाई डाइमेन्सनहरु दिएको हुन्छ, त्यो मार्फत चाहिँ हामी यो साइट प्लान बनाउँछौं। र त्यसैगरी यो साइट प्लानबाट हामीले चाहिँ एउटा रेसिडेन्टल बिल्डिङको डिजाइन चाहिँ गर्छौं। त्यसमा के हुन्छ, रुमहरु हुन्छ, टोयलेटहरु हुन्छ, किचनहरु हुन्छ, बरन्डाहरु हुन्छ, त्यसमा कसरी एउटा राम्रो खाले रेसिडेन्टल बिल्डिङ बनाउने त्यो डिजाइन चाहिँ गर्छौं। त्यसरी यो ग्राउन्ड फ्लोर भयो, त्यसरी नै यो अब फर्स्ट फ्लोर भयो, त्यसरी नै यो सेकेन्ड फ्लोर भयो र यसमा स्टिल भर्याङको पनि हामीले कुरा गर्छौं। त्यसरी नै अब यो प्लानबाट चाहिँ हामीले एलिभेसनहरु कसरी बनाउने त्यो कुराहरू पनि म तपाईहरुलाई आगामी भिडियोमा चाहिँ सिकाउँछु। यो एलिभेसनहरु ब्याकका एलिभेसनहरु भयो, अनि यो प्लानबाट सेक्सन काटेर कसरी देखाउने, त्यो स्टिकर कसरी देखाउने, यो वालहरु काटेको कसरी देखाउने, अनि फाउन्डेसनहरु कसरी देखाउने, त्यो कुराहरू पनि तपाईहरुलाई म आगामी भिडियोमा चाहिँ देखाउँछु। त्यसरी नै यो आर्किटेक्चर पार्ट सक्यो र स्ट्रक्चर पार्टमा चाहिँ के छ, यो कोलम लेआउटका कुराहरू भयो, अनि यो ट्रेन्च प्लान भन्छ यसलाई, कसरी खन्ने, कति खन्ने त्यो कुराहरू भयो, अनि यो कोलम लेआउटका कुराहरू भयो, अनि यो फुटिङ प्लानका कुराहरू भयो, त्यसैगरी यो फाउन्डेसन बीम प्लानका कुराहरू भयो, त्यसरी नै यो टाई बीमका कुराहरू भयो, त्यसरी नै यो स्ल्याब बीमका कुराहरू भयो, र यो फाउन्डेसनलाई सेक्सन काटेर कसरी देखाउने, यसको डिटेलिङहरु कसरी देखाउने त्यो कुराहरू भयो। अनि हाम्रो फाउन्डेसन बीम, टाई बीम, स्ल्याब बीम को साइजहरु कति छ, कतिवटा डन्डी छ, कसरी हालेको छ त्यो कुराहरू भयो। अनि यो स्ल्याब यो नगरपालिकामा पास गर्दाखेरि कसरी मिलाएर हाल्छ, स्ट्रक्चरका कुराहरू भयो। अनि यो स्ल्याबको सेक्सन काटेर कसरी देखाउने, यो एनबीसी र नेपाल स्ट्यान्डर्ड कोड र इन्डियन स्ट्यान्डर्ड कोडमा कसरी मिलाएर यो स्ट्रक्चर बनाउने त्यो कुराहरू भयो। अनि यो बीमका सेक्सन काटेर देखाउने कुराहरू भयो। त्यसरी नै यो हाम्रो भर्याङलाई चाहिँ कसरी बनाउने, रडहरु कसरी देखाउने, डिटेलिङहरु कसरी गर्ने त्यो कुराहरू भयो। अनि यो हाम्रो यो लिन्टेन ब्यान्डका कुरा भयो, सिल ब्यान्ड, अनि विन्डोजहरु कसरी राख्ने र त्यसको डिटेलिङहरु कसरी गर्ने, यो सम्पूर्ण हाम्रो यो स्ट्रक्चर पार्टहरु भयो। त्यसैगरी यो सबै सम्पूर्ण घर यो 1000 स्क्वायर फुट भन्दा तलको रेसिडेन्टल बिल्डिङ बनाउँदाखेरि यो बनाइसकेको बिल्डिङ कसरी बन्यो त्यो तपाईहरुले भिडियो मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। यो मैले बनाइसकेको यो 2D नक्साबाट हामीले बनाएको ड्रइङलाई 3D मार्फत पनि म तपाईहरुलाई बुझाउने कोसिस गर्छु।
यसमा वाटर ट्याङ्कका कुराहरू भयो, प्लम्बिङका कुराहरू भयो, ग्लासका कुराहरू भयो, अनि स्टिल भर्याङका कुराहरू भयो। त्यो सबै कुराहरू चाहिँ म तपाईहरुलाई आगामी आउने मेरो दोस्रो भिडियोमा चाहिँ देखाउँछु। यो गेट कसरी डिजाइन गर्ने, कसरी गर्यो भने चाहिँ राम्रो देखिन्छ, र अरू यसमा चाहिँ ल्यान्ड स्लाइडिङका कुराहरू भयो, त्यो पछि म तपाईहरुलाई चाहिँ कम्प्लिट एनिमेसन भिडियो चाहिँ देखाउने कोसिस गर्छु। त्यसैगरी यो 2D नक्सा छ, त्यो 2D नक्सालाई चाहिँ बनाउँदै जाँदाखेरि चाहिँ धेरै साथीभाइहरूले चाहिँ प्लान बुझिरहेको हुँदैन। त्यो प्लान बुझाउनलाई चाहिँ म यो 3D भ्यूलाई चाहिँ देखाउँछु। त्यो सबै जति पनि हाम्रो 2D नक्सामा आर्किटेक्चरल नक्सा छ त्यो सबैलाई चाहिँ म एउटा 3D भ्यूमा चाहिँ